आदरणीय दर्शक गुरु नमस्कार, सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौं। अध्यात्मसँग जोडिएको ज्योतिषी विद्याहरूको बारेमा, धामी झाँक्रीका बारेमा पनि हामी चर्चाहरू गर्ने गर्छौँ। यतिखेर ज्योतिषहरूले पनि भविष्यवाणी गर्नुहुन्छ र भविष्यवाणी कति सफल हुन्छन्, कति असफल हुन्छन्, यिनका पनि हामी विवेचना गर्ने गर्छौँ। दशकेतु पशुपति क्षेत्र विकास कोषमा तोडफोड मच्किएको छ। पशुपति क्षेत्र विकास कुखु B13 अर्थात् बागमती पारीको भागमा जुन पक्की घर घर टराहरू थिए त्यसलाई हटाउनको लागि पशुपति क्षेत्र विकास कोषले 5 दिन अगाडि एउटा सूचना प्रकाशित गर्यो। 15 दिने म्याद राखेर जारी भएको सूचनापछि त्यहाँका स्थानीय बासिन्दाहरू जो घरधनीहरू थिए उनीहरूले भने पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा त्यसै गरी कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको कार्यकक्षको ढोकालाई हिजो तोडफोड गरिदिएका छन् र उनीहरूले भनेका छन् मुआवजा त उनीहरूले यसभन्दा अगाडि नै 10 वर्ष अगाडि नै मुआवजा लिइसकेका छन्। तर उनीहरूको माग दाबी छ विगतमा भएको सम्झौता अनुसार घरेलु उपलब्ध गराइनुपर्ने श्रीका नाममा गोठाटार भएको 534 रोपनी जग्गा मध्येबाटै भए पनि हामीलाई दिन्छु भनेको घडेरी दिनुपर्छ भन्दै हिजो स्थानीय घर धनीहरूले जुन उत्पाद ढङ्गले पशुपति क्षेत्र विकास कोषमा उग्र नाराबाजीका बीचमा कार्यकक्षीहरूलाई तोडफोड गरेका छन् यसले गम्भीर प्रश्न उठाएको छ। निश्चय पनि प्रश्न गम्भीर बनेको छ। पशुपति क्षेत्र विकास कोषले मुआवजा 10 वर्ष अगाडि दिइसकेको र 10 वर्षसम्म सो स्थानमा घर भाडा लगाएर घर भाडा भने असुली गर्दै आइरहेका घर धनीहरूको भने यो किसिमको माग र विगतमा दिन्छु भनेको जग्गा किन दिन सकिरहेको छैन। कोष र सूचना पछि सूचना जारी गर्दैमा यसभन्दा अघि पनि यस किसिमकै सूचना जारी गएको थियो। 35 दिने हद म्याद रहेको सूचना जारी भएको त्यसलाई धोती लगाइए जस्तै यो 15 दिने सूचनालाई पनि त्यस्तै व्यवस्था गर्नकै ढङ्गले अगाडि बढ्न खोजेको वा पशुपति क्षेत्र विकास कोषका सदस्य श्री डाक्टर मिलन कुमार थापाले स्वच्छ पशुपति अनि सुन्दर पशुपति बनाउने जुन अभिलाषा छ त्यो अभिलाषालाई कतै रोक्ने प्रयास पो भएको कि पशुपति क्षेत्र विकास कोष देखेर रणभूमि विधानको रूपमा परिणत हुँदैछ। हिजो आन्दोलनरत रहेका घर धनीहरू र पशुपति क्षेत्र विकास कोषको बीचमा सहमति बनेको छ, एउटा समिति निर्माण भएको छ जुन समितिमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का प्रतिनिधिको रूपमा 2 जना रहने त्यसै गरी आन्दोलनरत घरधनीहरूका तर्फबाट पनि उक्त समितिमा प्रतित्व रहने र पशुपति क्षेत्र विकास कोषको प्रतिनिधिको 3 वटा निकायको समन्वयमा बनेको समिति बनाउने र उक्त समितिको निर्णय कुर्ने कुरामा भने दुई पक्षका बीचमा हिजो सहमति बनेको छ। पशुपति क्षेत्र विकास कोषले मुआवजा दिइसकेपछि किन समयमा यसमा नियन्त्रण गर्न सकिएन? हुन त पशुपति क्षेत्रमा यतिखेर हुने हरेक अनैतिक क्रियाकलापहरू, हरेक विषय र विसङ्गतिहरू त्यही क्षेत्रबाट आइरहेको छ भन्नेहरू पनि सूत्रको दावी छ। स्वच्छ पशुपति र सुन्दर पशुपति बनाउने अभियानमा यो कतै रोकावट बनिरहेको छ कि यो तर्फ पनि सम्बन्धित निकायले बेलैमा ध्यान दियोस् र फेरि पनि यो 15 दिने सूचनाको नाममा मात्र सीमित रह्यो भने पक्कै पशुपति क्षेत्र विकास कोषको विश्वासमाथि नै गम्भीर प्रश्न बन्छ। हुन त पशुपति क्षेत्र विकास कोषले यो पछिल्लो चोटि निकालेको सूचना के आधिकारिक हो त? यो सूचना माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष हित बहादुर तामाङसँग हामीले प्रश्न गर्दा उनले हामीलाई बागमती टेलिभिजनलाई बताएका छन् आफूलाई जानकारी तपाईँहरूको मुखबाट पाएको भन्ने जानकारी दिएका छन्। हिजो कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको कार्यकक्षमा हुल हुज्जर ढङ्गले प्रस्तुत हुँदै झन्डै टेबुल उठाएर प्रहार गर्ने प्रयासको भिडियो हामीले सार्वजनिक गरेका छौँ, भिडियोमा देख्न सक्छौँ। र त्यो घटना पछाडि के नारायण प्रसाद सुवेदीजीलाई हामीले प्रश्न गरेका थियौँ र कोषाध्यक्षज्यू तपाईँलाई जानकारी थियो त भन्दा मैले गोर्खापत्रमा आएपछि यो सूचना पाएको थिएँ भन्ने जानकारी आएको छ र कोषका अध्यक्ष रहेका मन्त्रीलाई जानकारी लिनु, कोषाध्यक्षलाई जानकारी लिनु कतै कतै भिड ठुक्पा ढङ्गले पो आयो कि भन्ने हाम्रो प्रश्नमा प्रवक्ता रेवित रमन अधिकारीले सबै विषय मन्त्रीलाई जानकारी हुँदैन र मन्त्रीलाई जानकारी दिइराख्नुपर्ने पनि आवश्यकता महसुस हुँदैन किनकि यो सदस्य सचिव लेभलबाटै हुन सक्छ भन्ने उनको जवाफ रहेको छ। जे होस्,
पानीको दुधबाट दुध र पानीको पानी छुट्याउने क्रममा चाहिँ पक्कै पशुपति क्षेत्र विकास कोषलाई भगवान श्री पशुपतिनाथले सद्बुद्धि दिउन् र भाडा उठाएर पनि जग्गाको मुआब्जा पाउनु मुआब्जा लिएर पनि अब चर्चाका कुराहरू गर्नेतर्फ पनि पक्कै यो समितिले महत्त्वपूर्ण निर्णय गर्न सकोस् हाम्रो शुभकामना छ। दर्शक यही बिचको कुराकानी पछि अब यहाँहरूको बिचमा मैले राख्न लागेको छु अङ्क ज्योतिष अम्बिका प्रसाद अधिकारीजी, स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? हजुर एकदम। के छ खबर? एकदम ठिक छ मेरो ढकाल गुरु। हजुर, विशेष गरी मैले अलिकति चर्चा गरेँ होइन, हजुर, तपाईँ पनि पाशुपत क्षेत्रमै कार्यालय चलाउनुहुन्छ, तपाईँको आश्रम भनौँ होइन, हजुर हजुर, जस्तो पशुपति चाहिँ रणभूमि भन्दैछ, देख्नु भएको छ? अब यो यस्तो छ, एउटा थिचोमिचो गरेर बसिरहेकाहरूलाई एकैचोटि त्यो स्थान छोडेर निस्किनलाई गाह्रै हुन्छ है। हाम्रो शरीरमा पनि त विभिन्न खालको रोगहरू बसिरहेको हुन्छ, त्यो रोग निस्किने बेलामा त पीडा दिएरै जाने हो नि त होइन। त्यस्तै खालको चाहिँ अब त्यहाँ अब स्थानीयवासीको नाममा चाहिँ अब धेरै पहिलादेखि उ गरेको र बेला बेलामा चाहिँ विभिन्न शर्तहरूको पालना गर्दै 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 आइरहेको छ र त्यो त्यो ठाउँलाई चाहिँ अब जुन अहिले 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 एउटा स्थानान्तर गरौँ अथवा त्यो ठाउँलाई चाहिँ बनाऊ भन्ने जुन विकास कोषले एउटा नीति बनाएर अगाडि बढ्न खोज्दाखेरि उहाँहरूले अघि पनि तपाईँले भनिहाल्नुभयो जुन एउटा मुआब्जा लिइसकेर होइन उहाँहरूले वर्षौँदेखि भाडाहरू पनि लिँदै आउनुभएको र उहाँहरूको केही न केही लगानी त्यहाँ स्ट्रक्चरहरूमा त हुने नै भयो जसैको पनि र बसिरहेको बासस्थानमा अब तुरन्तै ट्रान्सफर गर्नलाई असहज पनि होला कतिपयलाई त होइन र अब त्यो त्यो कुराहरूलाई चाहिँ एउटा मनन गरेर अब जुन एउटा समिति बनाएको छ त्यो समितिले चाहिँ एउटा निष्कर्षमा पुग्ने गरी एउटा निर्णय गरेर अगाडि बढ्यो भने त समाधान छँदैछ। जस्तो सरकारमै रहेको दल नेकपा एमाले बैठकै आयोजना गर्यो, हजुर, र यो चाहिँ दोहोरो चरित्र भयो क्या। अब एउटै सरकारको घटक रहेको नेकपा माओवादीको नेतृत्वमा रहेको संस्कृति मन्त्रालय मातहतको पशुपति क्षेत्र विकास कोष होइन, अब त्यहाँका त्यहाँको गतिविधिलाई लिएर एमाले प्रश्न उठाइरहेको छ। अब हुन त हिजोको तोडफोडमा एमाले थाहै पाइन भन्ने कुरा पनि आयो होइन, भनेपछि अब यो समाधान चाहिँ तोडफोडमै हो त? अब यस्तो छ, यो समाधानको लागि चाहिँ अलिकति राज्य पक्षले पनि सहयोग गर्नु पऱ्यो, नवडाहरू नगरपालिका महानगरपालिकाले पनि त्यसमा सहयोग दिनु पऱ्यो। एक्ज्याक्टली वास्तवमा हाम्रो नीति नियम के छ, नियम अनुसार नियमलाई फलो गरेर अगाडि बढ्नु पऱ्यो कि, कसैको दबाबमा आएर होइन, कुनै पार्टीको दबाबमा आएर कसैको चाहिँ एउटा शक्ति प्रभावशाली व्यक्तिको चाहिँ आधारमा चाहिँ जब अहिलेसम्म मात्रै निर्णय हुँदै गएर त्यो स्थितिमा पुग्यो नि त, प्रभावशाली व्यक्तित्वले चाहिँ नि कोही न कोहीले त्यहाँ चाहिँ ढाकछोप गर्दै त्यो कुरोलाई चाहिँ साम्य पार्दै ल आएर यो अवस्थामा आइपुगेको, नभए त पहिला नै निर्णय हुँदाखेरि कार्यान्वयन भइहाल्थ्यो नि, निर्णय गराउने माथिबाट अनि कार्यान्वयनको फेरि भोलि 10 वर्ष झन्डै भन्दा बढी समयमा अगाडि नै मुआब्जा लिइसक्नु भएको भन्ने कुरा कोषका प्रवक्ता रेवती रमन अधिकारी स्वीकार्नुहुन्छ। उहाँ भन्नुहुन्छ योभन्दा अगाडि पनि हामीले 35 दिने सूचना दियौँ, त्यो 35 दिने सूचना हरायो अथवा त्यसको लागू भएन, भनेपछि फेरि त्यहाँ हामीले पाएको जानकारी अनुसार घरधनीहरू जो हुनुहुन्छ उहाँहरूको घरधनीहरू चाहिँ त्यहाँ बस्नुहुन्न, सबै भाडामा लगाउनु भएको छ, 10 वर्ष कि मुआब्जा लानु भएको छ, घरधनीले घरबाट उठाउने कमलाई रोक्नु भएको छैन होइन। त्यो त अब गर्ने नि त्यही त्यो जुन आइरहेको पैसालाई एउटा चाहिँ उनीहरूले चाहिँ त्यो त मान्छेले अन्तिमसम्म लड्छ नि त, त्यो जुन एउटा सुविधा पाइरहेको कुरालाई चाहिँ उसले चाहिँ चटक्क छोड्नुको अगाडि त छोड्नुभन्दा अगाडि त त्यो नै लडाइँ हो। यो चाहिँ त्यो जब मुआब्जा दियो त्यतिखेर नै उहाँहरूले त्यहाँ स्थानान्तरण गर्न सके भए सजिलो हुन्थ्यो, त्यसलाई पनि एउटा सम्झौता भएछ, त्यो सम्झौतामा के भनिएछ भने गोठादारमा जग्गा दिउँला भनिएछ होइन, अब श्रीका नाममा श्रीका शिरमा चढाउन फुलप्रसाद चढाउनलाई भनेर अधिग्रहण गरिएको जग्गा, हजुर हजुर, हाम्रो जग्गा प्राप्ति ऐनले पनि व्यवधान होला, जग्गा प्राप्ति ऐनले पनि नदेला, किनकि एउटा उद्देश्यका लागि लिएको जग्गा अर्को उद्देश्यमा हुने कि नहुने, नहुने कुरा किन दिन्छु भनेको कोषले होइन, हजुर होइन, त्यो त अब उनीहरूलाई जसको वासस्थान छैन, विकास कोष भनेको त पशुपति भनेको त धार्मिक स्थल पऱ्यो नि त होइन, धर्मसँग जोडियो, त्यही भएर जसको चाहिँ वासस्थान नै छैन त्यो हेरेर पहिला चाहिँ हामीले यो स्थानबाट स्थानान्तर गर्ने र घडेरी पनि दिने भनेर सम्झौता पनि गरे होला, जसको साँच्चै वासस्थान छैन पैसा लिएर है फ्रीमा दिन्छु भनेको छैन, अब दिन नसक्ने भयो होला कोष सायद, हजुर हजुर होइन, त्यहाँ कोषले फ्रीमै म घडेरी दिन्छु भनेर सम्झौता गरेको चाहिँ होइन, फेरि पैसा लिएर दिने कुरा भएको हो क्या। अब पैसा लिएर दिने कुरामा अब कागेश्वरी मनोहरा नगरपालिकाले त्यो सहमत दिएला भने क्या, अब चाहिँ हामीले त्यहाँको बस्तीको ठेक्का लिन्छु भनेर कागेश्वरीले मान्ला,
त्यो त कसरी मान्छ? अब उसको एउटा एउटा चाहिँ त्यहाँ जुन एउटा एरिया चाहिँ निश्चित एरिया छ नि त, छुट्याएको क्षेत्रफल निश्चित छ त्यहाँ त, त्यो क्षेत्रफलमा स्थानान्तर गर्ने भनेको धेरै बस्तीहरू केही त स्थानान्तर भएको पनि छन् होइन? जस्तो त्यो चाहिँ अब जस्तो भण्डारीहरूको लागि जयबाइसरीको साइटमा भयो आदि इत्यादि भयो होइन? जस्तो फेरि एउटा अचम्मको कुरा छ क्या अम्बिका सर, आज हामीले अलिकति पशुपति नै अलिकति केन्द्र बनाइरहेछौँ होइन? जस्तो 534 रोपनी चान्चुन जग्गा श्रीका नाममा साबिकको गोठाटार गाउँपालिका हालको कागेश्वरी बनौडा नगरपालिकामा जग्गा छ, पछि त्यही जग्गा नापी गर्दा 504 रोपनी भयो, 30 रोपनी होइन? अब फेरि यो अर्को बस्ती राख्ने के राख्ने के राख्ने भन्ने लाग्ने हो नि त, श्रीका नाममा फुल्चे कहाँ किन्नेमै भर पर्ने, ऊ छिमेकी देशबाट ल्याउने अनि यहाँ हामीले बस्ती बसाल्नकै लागि त्यो जग्गा खाली गरिएको हो भने, अब काठमाडौँ भूकम्पको जोखिमले अत्यन्त जोखिमपूर्ण ठाउँको रूपमा लिइन्छ, खुला ठाउँ राख्नु पर्दैन? पर्छ नि, यहाँ त तपाईँको अकस्मात पहिला हामीले 72 सालमा नि त भोगेको देखेको होइन, चेप चेपमा पऱ्यो नि, कतिले ज्यान गुमाउनु परेको थियो होइन, खुल्ला ठाउँ नभएको कारणले। अब अहिले यस्तो छ, अहिले चाहिँ कस्तो भने यो कुनै पार्टीले कहीँ न कहीँबाट संरक्षित भएर यो कुराहरूले प्रश्रय पाउँदै आएको हो है। अब अहिले नीति नियम र कानुनलाई कडा रूपमा लागू गर्दै जाने हो भने र त्यस्तो खालको अरू पार्टी अथवा प्रभावशाली व्यक्तिहरूले पनि अलिकति पछाडि हट्नुभयो भने राम्रो हो होइन, किनभने यो समय भनेको कार्यान्वयन गर्ने समय हो नि त। कार्यान्वयन गर्ने समयमा चाहिँ कसैले चाहिँ आएर फेरि पनि ढाकछोप गर्न थाल्यो, फेरि पनि त्यसमा चाहिँ आफ्नो प्रभाव देखाउन थाल्यो। जस्तै तपाईँले अघि भन्नुभयो, अब नेकपा एमाले जुन खालको एउटा छुट्टै एउटा दोहोरो दुई चरित्र, फेरि परिषदमै सदस्य रहिसकेका व्यक्तित्व आशा पाण्डेजी जो परिषदका पूर्व सदस्य पनि हुनुहुन्छ, उहाँ अहिले नेकपा एमालेको इकाइमाको सचिव हुनुहुन्छ क्या अरे, उहाँहरू नै यो दोहोरो चरित्र के का लागि भन्या के, पूर्व मेयर काठमाडौँका मेयर साहब यस्तो छ, उहाँहरूलाई भोटको कुराले हो यो सबै कुराहरू है, भोटसँग सम्बन्धित कुराहरू छ। अब उहाँहरूलाई अब मान्छेलाई चाहिँ एउटा कस्तो भने कार्यकर्ताहरू हो कि खास, उहाँहरू चाहिँ आफ्नो एउटा पार्टी कुनै पनि पार्टीले एमाले मात्रै नभनौँ होइन, कुनै पनि पार्टीले एउटा यस्ता स्थानमा चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नो प्रभाव देखाएर त्यहाँ त्यहाँको जो चाहिँ प्रभावशाली मान्छे छ उसको कार्यकर्ताको रूपमा कहाँ प्रयोग गरेर हुन्छ नि त, अनि त्यो भएर उनीहरूलाई चाहिँ अब त्यो ऊ त त्यो पार्टीप्रति त रिसाउने भयो, ऊ त त्यहाँबाट कार्यान्वयनमा गएपछि भनेपछि यो कार्यान्वयन भयो भने त हाम्रो जनमत घट्ने हो कि भन्ने पार्टीहरूलाई डर लाग्न सक्छ। फेरि जनमत त होडबाजी भयो क्या जस लिन पनि, हिजोको आन्दोलन चाहिँ हिजो जुन पशुपति क्षेत्र विकास कोषमा नाराबाजी हुँदा राप्रपाले लिड गरिरहेको थियो, त्यहाँ राप्रपाको इकाइले लिड गरिरहेको थियो होइन, उहाँहरू नाराबाजीमा हुनुहुन्थ्यो अनि उहाँहरूकै अग्रसरता भयो। मैले सुने सांसद ज्ञानेन्द्र साईजी पनि मुछिनु भयो अरे, उहाँले फोन साउन्ड कता कता गर्नुभयो अरे भन्ने कुरा गर्यो, मैले ज्ञानेन्द्र साईजीलाई सम्पर्क पनि गरे, सम्पर्क हुन सकिरहेको छैन। तर यो परिस्थिति बन्दा चाहिँ पशुपति नाथकै जग्गामा रायन्ती यति धेरै हामी हुनु ठिक हो? यो यस्तो छ खास भन्यो भने पशुपति विकास कोषले जसरी अहिले महानगरले आफ्नो उपस्थिति कडा रूपमा देखाइरहेको छ, त्यसै गरी पशुपति विकास कोषलाई थाहा छ नि त त्यहाँ वरिपरि जग्गा के छ, श्रेष्ठहरू छ विकास कोषमा छ हेर्नु होइन, यो कारणले यो कारणले हामीले चाहिँ हाम्रो यो के अरे पशुपतिको भगवान्को नाममा चाहिँ हाम्रो जो भएको छ निर्णय भएको छ यो किसिमले हामीले काम गर्दैछौँ है भनेर अगाडि बढेपछि त्यहाँको एउटा सदस्य सचिवज्यूले नै एउटा अग्रसर लिएर अब यो सामान्य कुराहरू त आइरहन्छन् हेर्नु, कार्यान्वयनमा गएपछि अहिले बालनलाई परेको छैन र कुबुले चाहिँ हरेक काम भएको वडामा चाहिँ बाटोमा राखेको रेलिङहरू शुद्ध वडाले उठाएर अरूले उठाएर लगिरहेको छ हेर्नु, यो त द्वन्द्व त देखिन्छ तर कार्यान्वयनमा चाहिँ एउटा राज्यकै कुनै निकाय हो नि त त्यो पनि, एउटा विकास कोष पनि एउटा राज्यभन्दा बाहिर त होइन, भनेपछि उसले चाहिँ एउटा आफ्नो उपस्थिति चाहिँ राम्रो देखाएर अब कानुन र नियमलाई आधार बनाएर कार्यान्वयन गर्ने पक्षमा चाहिँ गएर काम नहुनु भनेको त एक किसिमको लडाइँ सानोतिनो युद्ध जस्तै हो कि, यसमा पनि अब जो कमजोर हो उसले पछि पर्ने नै हो यसमा। भनेपछि जब सूचना जारी हुन्छ त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ कसको दायित्व, कसको दायित्वभित्र पर्छ र उहाँहरूले आफ्नो के हो आफ्नो संयन्त्रहरूलाई प्रयोग गरेर त्यो कुरोमा कार्यान्वयनमा जान नसक्नु चाहिँ उहाँहरूको कमजोरी नै रहन्छ। हजुर हजुर, जस्तो सफा पशुपति स्वच्छ पशुपति,
यो अभियानको रूपमा सदस्य डाक्टर मिलन थापा लागिरहेको देखिन्छ। हजुर, पछिल्लो समयमा झनै अलिकति राम्रो सक्रिय रूपमै लाग्नु भएको छ, र जुन अब पानीहरू सुन्दर जलबाट मुहानबाटै ल्याउने कुरा नि मैले सुनेको थिएँ, होइन सिधै ल्याएर पशुपतिलाई चाहिँ राम्रो एउटा पानीको चाहिँ राम्रो मुहानको रूपमा प्रयोग गर्ने, जल चढाउने, होइन माथि गोरखनाथमा झन् पानी नै छैन, त्यहाँ पनि पानी चढाउने भन्ने कुरा नै आएछ, त्यो राम्रो कुराहरू छ। अब यो पछिल्लो समय विगतमा लामो सबैदेखि कतिखेर कुन चाहिँ गाडीले छुनियो डर लागिरहन्थ्यो त्यहाँ जाँदा, होइन मन्दिर जाने तर छाती फुलाएर हिँड्न सक्ने अवस्था थिएन, आज गाडी नजाँदा हा सोच्छ पशुपति, होइन हजुर एकदम। तर अझै अझै पनि कति सुरु सुरुमा भए भएर अझै पनि कतिपय व्यवस्थापन गर्ने कुराहरू त छँदैछ हेर्नु, होइन तर जति हुँदैछ सुधार एकदम राम्रो हुँदैछ। तपाईँको 4 बजे बिहान पशुपतिका 4 ढोका खुलेको छ, हो यो पनि राम्रो, धेरै भक्तजनले राहत महसुस गर्नु भएको छ, एकदम बिहानै गएर भगवान भोले बाबाको चारै दर्शन गर्न पाउने भयो, होइन यो यस्तो कुराहरूमा चाहिँ जस्तै अब कतिपय चाहिँ अब नेगेटिभ कुराहरू पनि छ त्यहाँ, परम्परादेखि चाहिँ नि अब अस्ति चोरीका कुराहरू पनि आयो कति कुराहरू, त्यो त हिजो सम्मानित मुद्दा प्रवेश भइसक्यो, हजुर हजुर त्यो कुराहरू पनि आएका छन् आए, होइन अब हुँदै आएका परम्परागत रूपमा हुँदै आएका कुराहरू कतिपय कुराहरू त चेन्ज पनि हुन्छ नि त, त्यहाँ कतिपय कुराहरू त चेन्ज गर्न नमिल्ने कुराहरू पनि छ जो विश्व सम्पदाको चाहिँ उसले गर्दाखेरि त्यो क्राइटेरियामा रहेर अब विकास कोषले त त्यही अनुसारै अगाडि बढ्ने हुन्छ, ओडाले चाहिरह हुन्छ अब नयाँ कुराहरू प्रस्तुत गर्न चाहिरह होला, कतिपय कुराहरू विश्व सम्पदाको नियमले पनि नदिने कुराहरू पनि होला त्यहाँ, भने यो कुराहरू सबैलाई मनन गरेर मुख्य कुरा भनेको चाहिँ विकास कोषले कार्यान्वयन भएका अहिलेसम्म भएका कुराहरूलाई चाहिँ एउटा कार्यान्वयनमा लैजानु र चाहिँ त्यहाँ चाहिँ अब आफ्नो उपस्थिति राम्रोसँग देखाएर, जस्तै राम मन्दिरकै कुरा गर्नु न, होइन राम मन्दिरको त्यहाँ म भन्नु त्यत्रो निर्माण स्थल कसले के बना, अब त्यो विभिन्न कुराहरू होला तर त्यो रोकिनु राम्रो कुरा होइन नि त जनस्तरको हिसाबले हेर्दाखेरि त, कारण जे सुकै होस् होइन हुनसक्छ हामीलाई पनि त्यति मलाई पनि त्यति धेरै थाहा छैन, र कतिपय कुराहरू चाहिँ धार्मिक धार्मिक स्थल भनेको ऊर्जा जगाउने ठाउँ हो कि, ऊर्जा जाग्नु पऱ्यो कि धार्मिक स्थलको, त्यहाँ विवाद भएर सानातिनो विवादमै अल्झिरहने हो भने यो सीमित चाहिँ एउटा उसमा दर्शन गर्ने कुरामा मात्रै सीमित हुन्छ नि त, एउटा हामीले जुन एउटा पशुपतिनाथमा जाँदा जुन एउटा इन्भाइरोमेन्टल जुन अहिले धेरै कुराहरू परिवर्तन छ नि त हामीले देख्दैनौँ, पशुपतिमा गयो भने आनन्द शान्त त्यहाँ पूजा गर्ने ठाउँहरूदेखि लिएर धेरै कुराहरू विकास भयो नि, पहिला पहिला सुरुमा त हाम्रो मन्दिरै देखिँदैन थियो, कुचुक्क भित्र मन्दिर हामीले सङ्कटकालको राम्रो उपयुक्तता भयो भन्छन् धेरैले, होइन हुन त त्यहाँका स्थानीयहरू भन्नु होला फेरि ए आज कार्यक्रममा यही विषयलाई गाली गरेछ भन्नु होला, तर मन्दिर देखिँदैन थियो, मन्दिर देखिँदैन थियो, मन्दिर देखिँदैन थियो तपाईँको, अब त्यहाँ चाहिँ अब कसैले चाहिँ अब भनौँ न घर बस्ती भएपछि डेफिनेटली हुन्छ फोहोरहरू चाहिँ बढी हुने नै भयो, होइन त्यो कुराहरूको चाहिँ गाह्रो, अब हिन्दू हामी गौशालामा रोकिएर हेऱ्यौँ भने मन्दिर देखिन्छ, यो कुराहरूमा अझै अझै केही सुधारहरू गर्न खोजिरहेको छ नि त विकास कोषले, यो कुराहरूलाई चाहिँ सबैले सहयोग गरेर, अब यसको मतलब कसैलाई चाहिँ अब पशुपति विकास पशुपति भगवान्को नाममा कसैले कसैमाथि ज्यादती गर्छ भने त होइन, तर पनि अब वर्षौँदेखि बसिरहेको र अब कसैले लडाइँ गर्दैखेरिमा जितिन्छ भने लडी हेरौँ त अन्तिम यसो भन्ने पनि हुन्छ नि त मान्छेको, अब हामीलाई त हुन त त्यहाँ कसैप्रति न ऊ पनि छैन, होइन कसैप्रति हामीलाई भगवान भोलेनाथ छैन मात्र हाम्रो समर्पण हो, होइन हजुर हजुर, र यसलाई यही रूपमा बुझ्नुपर्छ, पशुपतिमा मुआब्जा लिसक्ने हजुर, अब कति पैसामा दिने थिए भनेर हिजोका ती सही गर्ने दस्तखत गर्ने यसले बुझ्नुपर्ने कुरा, अब हिजोको रेटमा पक्कै उहाँहरूले पनि माग्नु भएन होला, अब दिन सक्ने घडेरी दिने होला, अब एउटा उद्देश्यका लायक लिएको घडेरी, अब घडेरीका त्यो उद्देश्यलाई लिएको एउटा क्षेत्रलाई घडेरीको रूपमा विकास गर्न थालियो भने स्थानीय स्वायत्त शासन ऐनले भोलि कागेश्वरी मनोरा नगरपालिका बाधक भएर आइदियो भने परिस्थिति फेरि अर्को बन्ला, फेरि दोहोरो भिडन्त होला क्या, अहिले न्यू रोडमा 22 नम्बर वडा र 24 नम्बरको बिचमा जुन द्वन्द्व भएको छ, अब त काठमाडौँ महानगरपालिकाकै र कागेश्वरी नगरपालिकाका बासिन्दा चाहिँ हाम्रो काम चाहिँ बागमतीलाई साँची राखेर ढुङ्गा बोकेर हान्ने हो, त्यही बन्ला नि फेरि, होइन यस्तो छ यहाँ अब नगरपालिकाले त्यो कुराहरू त अब नगरपालिकाको नियम वडाहरूको नियम त नगरपालिकामा हुन्छ नि त, महानगरले हेर्ने हो नि त त्यो सबै कुराहरू त, होइन अब वडा वडामा त्यसरी अब अहिले त त्यही बन्ने स्थिति आउनु लाग्यो, मलाई घडे एउटा भनाइ छ नि नेपालीमा एउटा गीत छ भने मलाई सायद अलिकति सम्झना आयो होला, नाइ आमा मलाई त्यही केटी चाहिन्छ,
भने यस्तो पारा हुन्छ कि भोलिको दिनमा? होइन, यस्तो छ, त्यही त मैले अघि भने जस्तो जस्तो महानगरको नियमलाई आधार बनाएर वडाहरूले गर्ने हो नि त सबै वडाहरूले, होइन? त्यसरी गर्दै गर्दाखेरि बिचमा चाहिँ अब के अरे राज्यको संयन्त्रको रूपमा एउटा विकास कोष छ त्यहाँ, होइन? विकास कोषले पनि उसको पनि एउटा नियमहरू होला, कागजहरू गरेर त्यो चाहिँ मुआवजा दिने कुराहरू दिइसकेको, अनि नयाँ बस्तीहरू बसाल्ने पर्ने ठाउँमा बसालिसकेको र छुट्याइसकेको, र त्यसलाई कार्यान्वयनमा जाँदाखेरिको अवस्था हुन्थ्यो यो त, कार्यान्वयनमा लैजाउँ न है अब चाहिँ यो धेरै भयो भनेर चाहिँ कार्यान्वयनमा जाँदाखेरि आज होइन, पाँच वर्ष पछाडि गयो भने यही अवस्था आउने हो, दस वर्ष अगाडि पछाडि गयो भने यही अवस्था आउने हो, यो अवस्था जस्तो जुझ्नु पर्यो कि, यो अवस्थासँग तपाईँको समाधान खोज्नु पर्यो, रिसाउने रिसाउँछ, म रिसायो भन्दैमा मलाई रिस उठ्यो, मलाई अहिले चाहिँ यति पैसा चाहियो, यो चाहियो, मलाई कसले दिने कि, होइन, म नियममा छैन भने मलाई त कसरी गर्नेवाला छैन, अब मैले त्यसरी त अब केटाकेटीले चाहिँ बाबामा बाबुसँग चाहिँ एउटा भनौँ न आफ्नो चाहिँ यो यही मलाई चाहिँ नभई हुँदैन, यही बाइक चाहियो अथवा यही चाहिँ गरिदिनु पर्यो भने जस्तै नै कुरा हो, होइन, उसको क्षमता भयो भने गर्छ, क्षमता छैन भने गर्दैन। धेरैले भन्नुहुन्छ क्या घर 100 भनेको हारिमा छ भनेर, कोषका प्रवक्ता रेवती रमनको भनाइ छ, उनले भन्छन् त्यहाँ बस्ती पक्की घर घर टरा गरेर 100 भन्दा बढी छ भन्ने उनको भनाइ छ, र उनकै भनलाई आधार मान्ने हो भने पशुपतिमा हुने हरेक ठाउँमा तपाईँ हेर्नु होला, सडकमा त्यो जुन ज्योतिष मन्द्र बस्छन् नि, हजुर हजुर, यसो रत्नबारतिर जानुभयो भने ती सबैको वासस्थान भनेको सबभन्दा धेरै त्यहीँ बस्छन्, अनि त्यो त लगभग सुकुम्बासी जस्तो टाइपको, अनि विकृति सबभन्दा बढी त्यही खोला वारी र पारी हुन्छ, होइन, हामीले त त्यहाँ देखेका छौँ, अनि त्यो ओहोर दोहोर एक जो लखाली छ, ए बाबा घर धनी जसले भाडामा लाउनु भएको छ मेरो घरमा कस्ता मान्छे पसा छन् भन्ने नैतिक आधार चाहिँ उहाँहरूले राख्नु भएको होला, कहिले हेर्नु भएको छ? एकदम, त्यो त एउटा घरबेटीले त एउटा अब त्यहाँ त्यहाँ अलिकति कस्तो भने यो लागु लागु पदार्थको सेवन गर्नेहरूको पनि जक्सन हो कि त्यहाँ, अब त्यहाँ कोही पनि महिलाहरू होइन रात साँझ हिँड्नु पऱ्यो भने असुरक्षित ठाउँ मानिन्छ त्यो ठाउँ, होइन, र त्यो ठाउँलाई चाहिँ अलिकति अब जो घरबेटीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा दायित्वबोध पनि हुँदैन नि त, जस्तो कस्तो मान्छे बसिरहेको छ नि थाहा भएन भन्ने कुरा, एउटा आफूहरू बस्नुहुन्न थाहा हुँदैन, अनि त्यो भएको हुनाले त्यो त्यो ठाउँ चाहिँ प्रयोग मात्रै भइरहेको छ नि त, अहिले कसैले चाहिँ कुनै विशेष स्वार्थको लागि प्रयोग भइरहेछ, अब त्यो चिज त्यहाँबाट हटायो भने चाहिँ त्यो चिज पनि हट्ने भयो नि त, होइन, त्यो भोलि सुरक्षा पनि हुने भयो, त्यो त्यो जुन एउटा त्यो एरियाबाट जुन क्षेत्रबाट प्रवेश गर्छन् भक्तहरू, त्यो क्षेत्रबाट प्रवेश गर्न त खास छैन, डराउँछन् नै मान्छे राजमा त, होइन, एकदमै साँझको पखर त कल्पनै नगरौँ, अझै त्यो पशुपतिको ड्याम साइडतिर जानु भनेको साँझ जानु भनेको त लौ सकियो, होइन, दिनौ उजुरी पर्छ, प्रहरी वृत्त गौशालाको रेकर्डले पनि भन्छ त्यहाँ दिनौ घटनाहरू भइरहेका हुन्छ, होइन, हामीले विभिन्न लकडाउनको समयहरूमा खाना खुवाउने क्रममा पनि देख्छौँ, शिवरात्रिका क्रममा पनि हामी धेरै पटक भोलिन्टियरी सेवा गर्छौँ, हामीले लखाडेर त्यहीँ जानुपर्छ, लखाड्दै गयो त्यहीँ गएर लुकिन्छ, बस्ती हराउँछन् मान्छे, होइन, त्यहीँ हराउँछन् भनेपछि त्यति धेरै सञ्जाल अपराधको सञ्जालको ठाउँ बन्न थाल्यो भने जसले अहिले घरधनी भनेर आउनुभएको छ उहाँहरूले चाहिँ यो मेरो पशुपति हो, मैले पशुपतिमै जन्मेँ, म पशुपतिमै हुर्केँ, र पशुपतिले मलाई मुआवजा दियो तर अब घडेरी दिएन होला, उहाँहरू अहिले विविध कारणले बाहिर बसेका, त्यसमध्येका झन्डै 90%भन्दा बढी त मैले पाएकोमा घरै बनाएर बस्नु भएको छ, पहिले एक चलन थियो क्या सर, मैले यहाँलाई राखेँ, विश्व रूपा लगायतका ठाउँहरूमा चाहिँ पार्टीमा बस्ने, सत्तलमा बस्ने, अनि टेको दिएर राख्ने सत्तललाई चाहिँ, अनि गाडी चाहिँ कहाँ राख्ने भन्दाखेरि चाहिँ पशुपतिको अगाडिपट्टि गाडी पार्किङ गर्ने के, गाडी तल राख्ने, बस्नु चाहिँ फेरि त्यही सत्तलमा भत्काउन राखेको सत्तलमा बस्ने, अनि पछि भत्काएपछि हामीलाई किन भत्कायो भनेर आन्दोलन गरेको घटना छ, अहिलेका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर जो प्रहरी वृत्त गौशालाका त्यो बेलाका प्रमुख थिए, प्रहरी इन्सपेक्टर हुनुहुन्थ्यो उहाँ, उहाँको टाउको फुटेको थियो त्यो बेलामा, ती आन्दोलनको कारणले टाउको फुटेको थियो, पक्कै त्यो टाउको फुटेको चोट आज प्रहरी महानिरीक्षकलाई पक्कै परेको होला, सम्झना होला, मैले आज सम्झना दिलाएँ उहाँलाई, एकदम एकदम, होइन, त्यसले गर्दा गर्ने आँट कसरी गर्नुपर्छ होइन र एकदम, मैले म त कस्तो भने हामी एउटा समाजमा सुधार गर्नको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा सिद्धान्तलाई आधार मानेर काम भइरहेको छ नि त त्यहाँ, होइन, यसमा चाहिँ एउटा कसैको चाहिँ एउटा स्वार्थको अथवा कसैको चाहिँ एउटा खुसी पार्ने कुरोमा त्यहाँको चाहिँ एउटा परिवर्तन नै रोकेर राख्नुपर्छ, विकासलाई नै रोक्नुपर्छ, रोकिन्छ भने त कहिले कहिले चेन्ज हुने कि, परिवर्तन चाहिँ कहिले कसरी हुने भन्ने हो नि त, होइन, कहिले नगरे कहिले
गर्ने होइन, आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? मुआब्जा लिनुको नि अर्थ भएन, कार्यान्वयन यदि नहुने हो भने त पैसा दिनुको नि अर्थ भएन, मुआब्जा लिनुको नि अर्थ भएन. अब त्यो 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 चाहिँ के अरे, अब कहिले हुने, अब जस्तो अहिले महानगरले पनि धेरै ठाउँमा चाहिँ अब जो एउटा क्षेत्र आफ्नो बाटोको क्षेत्रहरूमा जसले मिचेर बनाइएका स्ट्रक्चरहरू त चावेलतिर लगायत धेरै ठाउँमा भत्किरहेछ नि त. अब त्यो उहाँहरूलाई घर घर धनीहरूलाई पनि थाहा छ कि, उहाँहरूलाई पनि थाहा छ है. तर उहाँहरूले चाहिँ कस्तो भने, एउटा पावर र शक्तिको आधारमा उहाँहरूले चाहिँ केही समय पनि रोकियो भने तपाईँको महिनाकै अब कति कति भाडाको लेनदेनको कुराहरू हुन्छ होइन, कतिपयको त मिलाउनु पनि पर्ने कुराहरू होला. त्यो त्यो स्तरमा त्यो छुट्टै भयो. अझ व्यापारिक स्तरमा व्यापारीहरूलाई पनि गाह्रो छ हेर्नु. व्यापारीहरूलाई नै भन्यो, अब घरबेटीहरूले सम्बन्धित निकायले समयमा सूचना दिँदैन, उनीहरू पनि भाडा आइरहेछ, भाडा नदेला विभिन्न कारणहरूले गर्दाखेरि, अनि उनीहरूलाई एक अकस्मात महानगर अथवा विकास कोष गएर चाहिँ लु छोड यो चाहिँ भनेर चाहिँ डोजरै लिएर जाँदाखेरि उनीहरूलाई आक्रोश त यत्तिकै आउँछ हेर्नु. अस्ति नै हामीले देखेकै हो गौशाला पनि, उनीहरूलाई पनि एउटा अगाडि नै सुसूचित गरेर जुन सूचना, किनभने विकास कोषमा आएको सूचना त सबै घरबेटीहरूलाई थाहा नहुनु पनि सक्छ नि त. त्यहाँ एउटा यदि 100 मात्रै हो भने एकदम सिस्टमेटिक हुनु पऱ्यो नि त. 100 बोरी राखेर पहिला घरवाला जो हुनुहुन्छ, भाडामा बस्ने त घरबेटीले दिएर बस्ने हो नि त, उनीहरूलाई त एउटा घरबेटीले ल तिमीहरूले छोड भनेपछि अर्कै नियम लागू हुन्छ फेरि. तर त्यसको व्यवस्थापन त घरबेटीको जिम्मेवारी भयो होइन, कोषले गर्नु पर्यो हजुर. र समयमा पशुपतिनाथको जसको मुआब्जा लिएको छ, समयमा खाली गरेर पशुपति सुरक्षित पशुपति, स्वच्छ पशुपति, सफा पशुपति बनाउने अभियानलाई सबै घरधनीले पनि सहयोग गर्नु पर्यो, कोषले कार्यान्वयन गर्ने आँट पनि गर्नु पर्यो. र विगतमा गरेको सम्झौता यदि छ भने, कानुनले निर्धारण गरे अनुसार दिनपर्ने छ भने त्यो दिने हो. तर त्यो ठाउँ खाली राख्नुपर्छ, किनकि त्यहाँ अपराधको जड जन्मियो भने हाम्रो निचोड हुनसक्छ. एकदम निचोड त यो देखिएको कुरा हो, निचोड मात्रै होइन, यो त प्रष्ट नै देखिन्छ त त्यहीँ गएर हजुर होइन. देखिने कुरालाई हामीले त अमान्य भन्ने त हुँदैन. र जसले चाहिँ अब मुआब्जा लिइसक्नुभयो, जसलाई थाहा छ, उहाँहरूले पनि अलिकति आफ्नो उहाँहरूलाई पनि त्यत्तिकै छोडिरहनु भएको त छैन नि त. उहाँहरूले मुआब्जा पनि पाइसक्नु भएको छ, अथवा उहाँहरू चाहिँ कुनै एउटा सम्झौता बनाएर अगाडि बढ्न सक्ने अवस्था पनि रहला, अथवा पाउने कुराहरू छ भने बाँकी छ भने यो कुराहरू प्रष्ट देखाउनु पऱ्यो अगाडि आएर. त्यो कुराहरू त उहाँहरूको अधिकार त छँदैछ. उहाँहरूले पहिलो बोध गरिदिनु पऱ्यो, ए बाबा हाम्रो घर भएकै कारणले गर्दा आज पशुपति असुरक्षित हुँदैछ हुँदैछ. अथवा त्यो त देखिन्छ कि, त्यहाँ फिल्डमै देखिन्छ नि त. त्यहाँ कसैले अघि हामीले कुरा गर्दै गर्दाखेरिको समयमा, जस्तो त्यो समय त्यो रातसाथ त्यहाँ लास ल्याउनुपर्छ, लासलाई जलाइसकेर अन्त्येष्टि गरिसकेपछि मान्छेहरू घर जानुपर्छ, फर्किनुपर्छ. त्यो ठाउँ त तपाईँको अब इभन अब त्यो अब बनगाली यता पनि के अरे गोरखनाथको त्यो पनि त्यहीँ त्यहीँ पर्छ, एक एक साँधमा त्यो पर्छ, एक साँधमा बस्ती पर्छ, अनि माथितिर लुक्ने जाने आउने सजिलो भएको छ त्यहाँनिर होइन. अब त्यसलाई चाहिँ अलिकति खुल्ला बनाएर त्यहाँ चाहिँ एउटा अब भनौँ न एउटा फुल एउटा गार्डन जस्तो बनाएर, अघि भने जस्तै हामीले त्यहाँ चाहिँ फुलेको फुलहरू हामीले भगवान्को नाममा चाहिँ ल्याएर चाहिँ चढाउनु पायो भने त्यसको लागि चाहिँ गरेको चिजहरूमा चाहिँ अब अहिलेसम्म जे भयो भयो, तर अबको समयमा चाहिँ गरौँ है भनेर यदि कसैले प्रयास गर्छ भने त्यो त एकदम महान काम मान्नुपर्छ नि त्यसमा त. भनेपछि भगवान् पशुपतिनाथले दुवै पक्षलाई सद्बुद्धि सद्बुद्धि पनि दिउन् होइन, यसको निकास होस्. र वास्तवमा के हो त, अब मुडे बलले त केही पनि हुँदैन नि त. यो 15 समय सीमा आज हामी 5 लगभग गइसकेको छ हजुर, यहीभित्र यही समयभित्र निर्णय लियोस् र 16 यो कुरा सुन्न पाइयोस् कि खाली भयो भन्ने कुरा. एकदम होइन, त्यो त अब भगवान् पशुपतिनाथले मिलाइहाल्नुहुन्छ होइन. विशेष गरी अम्बिका सर हामीले पशुपतिको कुरा गर्यौँ होइन, यसलाई थाँती राखौँ, 16 फेरि बस्नुपर्छ एकदम होइन. यति कमजोरी गरे भने स्वच्छ पशुपति, सफा पशुपति र सुरक्षित पशुपति बनाउने जुन पशुपति क्षेत्र विकास कोषको लक्ष्य छ यो पुरा होस् हाम्रो पनि शुभकामना. जस्तो अम्बिका सर हजुर, तपाईँ बेला बेलामा भविष्यवाणी गर्नुहुन्छ हजुर हजुर है. यसपालि दक्षिण अफ्रिकाले सँग हाम्रो क्रिकेट म्याच भयो होइन, हुन त इतिहास रचेको पनि हो होइन. सम्भवतः दक्षिण अफ्रिकासँग त्यति उत्कृष्ट गेम खेल्न सकेको नेपाल जितको नजिक थियो, एकदमै नजिक थियो, जितको नजिक थियो. अब बलभित्र के पो ज्योतिष तपाईँहरूको भविष्यवाणीले काम गर्थ्यो, फेल हुनुभयो है. यस्तो छ हाम्रो कस्तो भने, हामीले चाहिँ यो एउटा दर्शन हुन्छ कि, पहिला कुरा दर्शन बुझ्नुपर्छ. दर्शन भनेको चाहिँ एउटा आत्मा, जस्तो एउटा वेदान्त दर्शन भयो, वेदलाई मानेर आउने दर्शन भयो, जुन चाहिँ साङ्ख्य दर्शन
अनि न्याय दर्शन र मीमांसा भन्ने हुन्छ, र अर्को चाहिँ अनात्मावादीहरू हुन्छ, अनि जैन धर्म भयो महावीर जो हुनुहुन्छ, त्यसपछि बुद्ध दर्शन भयो, त्यसपछि चारवाक दर्शन भयो, है तिनवटा दर्शन भयो। हामीले साङ्ख्य दर्शनलाई आधार मानेर अङ्क ज्योतिषलाई चाहिँ एउटा फोर्स गरे हुन्छ, बाई फोर्स हामीले काम गरे हुन्छ। र यसमा चाहिँ मलाई जहाँसम्म फेल भए पनि म आफूलाई फेल त अब तपाईँको कस्तो भने म पनि त्यस्तो अब कुनै एक्स्ट्रा तपाईँभन्दा छुट्टै शक्ति भएको पनि होइन, मैले एउटा नम्बरको आधारमा एनालाइसिस गर्ने हो, नम्बरको आधारमा यो नम्बर चलेको छ, यो नम्बरले यो ग्रहको कारणले यो सपोर्ट आउँछ है भनेर देखाउने एउटा आधार भएर नै भने हुन्छ नि त। जस्तो नजिक त एक रनले नेपाल पराजित भयो एकदम, अब त्यो एउटा बल फुट होइन, मलाई त्यस्तो छैन, मलाई चाहिँ त्यस्तै खास म त्यस्तो धेरै चर्चित व्यक्तित्व पनि होइन है, र मैले चाहिँ त्यो होस् एकदम हजुर हजुर कुरा यहाँले गर्नुभएको भविष्यवाणी सत्य पनि भएको छ, हजुर हजुर फेला उडाउन खोजेको होइन, सत्य पनि भएको छ एकदम, म तपाईँको भविष्यवाणीप्रति अनि गर्व गर्छु, सत्य मिल्यो पनि। यहाँले भन्नुभएको थियो युवा क्रिकेटर सन्दीप लामिछाने जो अमेरिकामा खेल्न पाएन तर पनि उनले पछिल्लो गेमहरूमा गएर खेल्ने अवसर पाए र त्यो अवसर पाउँदा उनले विश्व रेकर्ड राख्छ भनेर तपाईँले भन्नुभएको थियो, रह्यो उनको नाममा विश्व रेकर्ड होइन। T20 को इतिहासमा दोस्रो एउटा यस्तो व्यक्ति भए छोटो समयमा विकेट दिने खेलाडीको रूपमा युवा खेलाडी सन्दीप लामिछाने आइपुगे, त्यो तपाईँले भन्नुभएको भविष्यवाणी सत्य साबित हुन पुग्यो होइन, एउटा एकदमै नजिक पुग्यो होइन। धेरै नेपालीहरूले भन्नुहुन्छ दक्षिण अफ्रिकासँग नेपाल हारे पनि तर त्यो टेस्ट राष्ट्र जुन अन्तर्राष्ट्रिय रूपमा वर्ल्ड कप खेलिरह राष्ट्रलाई नेपालले राम्रै रूपमा चुनौती दियो, त्यो एकदमै तपाईँको अझ कतिले त यो चाहिँ कहीँ न कहीँ यो मिल के अरे यो उसको गेम भयो कि भन्ने पनि शङ्का गर्यो नि त, कहीँ न कहीँ त्यो अलिकति के भन्छ यो गेममा चाहिँ एउटा हुन्छ नि मिलेर खेल्ने टाइपको व्हाइट बोल्ड त्यो कारणले चाहिँ हो कि भन्ने शङ्का भयो होला, तर नेपालीमा अलि धेरै साथीहरू अलि धेरै जान्ने हुन थाल्नु भएको छ, त्यो नगरौँ किनकि जसले जति खेल्नु हो खेलाडीहरूले हामीले गर्व गरौँ क्या, एकदम कम्तीमा नेपाल जस्तो मुलुकले दक्षिण अफ्रिकालाई त्यति ठुलो चुनौती दियो हो त, बरु समीक्षा गरौँ न बङ्गलादेशसँग हामी यति लज्जापोसले हार्यौँ कि हो नि हो। होइन त्यो गेममा अझ मैले पहिला पनि भनेको थिएँ यो क्रिकेटको चाहिँ अब हुन त मलाई क्रिकेट यो स्पोर्टमा त्यति प्रिडिक्सन गर्नु जरुरी त थिएन हेर्नु होइन, त्यही पनि अब साथीहरूको एउटा चाहिँ हामी त्यही सर्कलको साथीहरू भएको हुनाले यसमा चाहिँ हेर्दै गयो गर्दै गयो, त्यो गर्दै जाने क्रममा चाहिँ अब हामीले चाहिँ अब मैले भने अघि पनि हामीले एनालाइसिस गर्ने चाहिँ एउटा प्रिडिक्सन गर्ने भनेको एउटा समाउनु त पर्ने हुन्छ नि त आधार, अब उहाँहरूको नाम नम्बर भयो होइन, उहाँहरूको चाहिँ अब के अरे जन्ममितिको आधारको कुराहरू पनि भयो, अनि त्यो जुन दिनमा स्पोर्ट गेम हुँदैछ त्यो गेम हुने डेटको पनि एउटा आधार भयो, त्यो कुराहरूलाई समातेर हेर्दाखेरि सुरुमा त लगभग हाम्रो फितलो नै रहला भनेर जुन भनेको थियो सायद त्यस्तै पनि भयो कि, त्यस्तै खालको रिजल्टहरू आउँदै थियो, र जहाँसम्म अब एउटा पनि चारवटा गेममा एउटा पनि गेम सायद जित्न सकेन नि त, एउटा गेम त हुँदै भएन वर्षाको कारणले रद्द भयो, अङ्क बाँडियो अङ्क बिन भएर फर्किन त परेन अङ्क त लिएरै फर्क्यो होइन, तर पनि कस्तो भने भगवान इन्द्रको कृपा रह्यो एक अङ्क चाहिँ पायौँ हामीले एकदम, तर यसमा पनि कस्तो भने एउटा अस्ति जुन एउटा मुखैमा पुगेको गेम चाहिँ अब त्यतिखेर अब मैले पनि अघिल्लो दिनमा चाहिँ प्रिडिक्सन गरेको थिएँ फेरि भोलिपल्ट गेम रहेछ फेरि होइन, अब त्यो डे समय पनि त्यस्तै पर्यो, अनि अब कतिपय त गालीको वर्षा पनि मैले त अब पाएकै अब भनौँ न अब कतिपय त गाली पनि गर्नुभयो हो पनि बास्नु जे हो त्यही देख्नु गयो उहाँहरूले पनि अब हुन त कतिपय कमेन्टहरू त हेर्नु धेरैले भने होला नि अम्बिकाजीले जित्छन् भनेपछि सुते होला नि होइन, बिहान लुत्त उठ्दा त हारिसक्यो भन्दा यही यो अम्बिका भने त यस्तै रहेछ भन्ने पनि भयो होला होइन, त्यो चाहिँ कस्तो भने एउटा हामीले एउटा एनालाइसिस हुन्छ एनालाइसिसको आधारमा भनेको थिएँ मैले होइन, र फेरि म त्यस्तो खालको एउटा मैले पनि एनालाइसिस भनेकै एउटा उनी प्रिडिक्सन भनेकै
चाहिँ यो 90% 80% मात्रै सीमित हुन्छ कि यो बाइचान्स हुने कुराहरूमा हाम्रो प्रकृतिले गर्ने कुराहरूमा हामीले पनि बलको गेडो उड्दै गयो डल्लो त्यसै भएर पनि चित्त बुझाउ तर तपाईँले गरेको एउटा भविष्यवाणी सत्य साबित भयो हजुर जो सन्दीप लामिछानेले विश्व रेकर्ड राख्छ भन्नुभएको थियो हजुर हजुर त्यो रह्यो त्यही भविष्यवाणीमा भन्नुभएको कुरो सत्य साबित भयो एकदम त्यो शुक्र कुनै पनि मान्छे भगवान्ले पनि दुवै चित कहाँ तथास्तु हुन्छ र एउटा चित्त तथास्तु भयो भन्नु पर्ला नि त होइन मलाई हार्यो भनेर दुःखी पनि छैन म कृतिमा पुग्यो भनेर सु खुसी पनि छैन नि त म त सम हो कि जस्तो हाम्रो तपाईँको यो जुन एउटा समभाव भन्छ साक्षी भाव भन्छ नि साक्षी भावलाई चाहिँ एउटा आधार बनाउनुपर्छ कि मानिसले एउटा सानो कुरोले दुःखी सानो कुरोले खुसी हुने भन्दा पनि एउटा सामान्य नै तरिकाले चाहिँ जहिले पनि हुन सक्यो सक्नुपर्छ यो चाहिँ त्यस्तो लाग्छ मलाई आजभोलि हामी कहाँमा आइपुग्ने पीडितहरू पनि प्रायः मानसिक पीडा लिएर आइरहनु भएको हुन्छ होइन शारीरिक त छँदैछ धेरै जस्तो मानसिक पीडा चाहिँ यही सानो सानो कुराहरूमा धेरै दुःखी हुने सानो सानो कुराहरूमा धेरै खुसी भइहाल्ने होइन अनि त्यसपछि त्यो कुराहरू आफूसँग चाहिँ एउटा अब्जर्भ गर्न नसक्ने त्यो यो कारणहरू देखेको छ नि त यो त प्रकृतिमा हुने कुराहरू हामी एउटा उसमा छौँ नि त होइन यसलाई चाहिँ यसैमा बाँच्नुपर्छ यही समाजमा हिँड्नुपर्छ नि त हामीले भोलिको दिनमा पनि यही समाजसँग खुसी हुनुपर्छ सिक्नुपर्छ यही समाजसँग हामीले चाहिँ दुखी हुनु पर्छ जस्तो अम्बिकाजी हजुर गुरुले यसपालि तपाईँहरूले बिहान 8 बजेदेखि हजुर 11 बजे 11 बजेसम्म निशुल्क रूपमा पनि ज्योतिषीय सेवा दिनुहुन्छ सेवा हजुर यसमा चाहिँ के छ भने मैले खास सेवा दिने भनेको चाहिँ कस्तो भने मसँग 24 घन्टा हुन्छ होइन दिनमा भनौँ राति सुत्ने टाइम छुट्टै भयो अब मसँग 24 घन्टा टाइम हुन्छ भने 3 घन्टा चाहिँ मैले निस्वार्थ काम गर्न सिक्न खोजेको हजुर समाजलाई अरू अरूको लागि केही गर्न सक अरू केही गर्न नसकेन होला होइन कम्तीमा 3 घन्टा चाहिँ मैले समाजलाई अथवा जो दुःखी हुनुहुन्छ म आउने भनेको दुःखीहरू हो नि त होइन भने मैले चाहिँ शुल्क नलिकन बिना शुल्क चाहिँ सेवा दिन सकेँ भने यो पनि मेरो केही न केही धन उनीहरूले पनि नलिकन आउँदा हुन्छ 3 घन्टा सेवा निशुल्क पाउनुहुन्छ र मैले दिने सेवा भनेको चाहिँ एउटा त अङ्क ज्योतिष सेवा नै हो है अब अनि त्यसपछि अर्को चाहिँ हुन्छ यो जुन एउटा हिलिङ भन्छ हिलिङको जुन अब काहीँ दुखाइहरू पीडाहरू होइन यो काम्ने छोप्ने यस्तो खालको पीडाहरू पनि छ भने 8 बजेदेखि बिहान 8 बजेदेखि 11 बजेसम्म चाहिँ पशुपतिमा मेरो आश्रम छ अफिस छ त्यहाँ आउनुभयो आउनुभयो भने कुनै शुल्क लाग्दैन यसमा र फेरि नाम भनिदिनुहोस् न एकपल्ट त्यो मेरो अङ्क ज्योतिष भन्ने नै नाम छ त्यहाँनिर हृदय ज्योतिष केन्द्र भनेर नि छ है अब यो यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यो मैले अघि पनि भने नि मेरो यो यसमा केही ऊ पनि छैन मसँग अरू बाँकी 21 घन्टा त मसँग हुन्छ नि त गरेर खाने कमाएर खाने टाइम त हुन्छ मसँग 3 घन्टा समाजलाई भनेर मैले चाहिँ त्यो त्यो समय चाहिँ म आफूले नै छुट्याएको हो केही गर्न सक्छु कि भनेर मेरो आफ्नै प्रयास हो र त्यसमा त्यो समयमा चाहिँ यदि कसैले पनि कुनै चिन्ता नलिकन एकदम निर्धक्क भएर अब म कहाँ आउने विशेष गरी चाहिँ यो न्यू जेनेरेसनहरू हुन्छ कि किन न्यू जेनेरेसनहरू हुन्छ भन्नुहुन्छ भने यो अब जस्तो पढ्यो अनि त्यसपछि अब उनीहरूको ब्लकेज भइरहेको हुन्छ नि त केही गर्नै सकिरह हुँदैन समाजमा अगाडि केही गर्न खोज्छ तर अगाडि बढ्नै सकिरह हुँदैन ऊभित्र डरहरू भयो शरीरभित्र डरको कारणले होइन चिन्ताको कारणले हामीले यो वर्तमानमा कसरी हामी बाँच्ने भन्ने कुराहरू यो त हाम्रो क्लासहरू यो त छँदैछ होइन यो चाहिँ तपाईँको जस्तो भूतकाल वर्तमानकाल र भविष्यतकाल जुन छ अब कतिपय मान्छेहरू भूतकालको कारणले भनेको ट्रमा एकदम टेन्सन लिएर चाहिँ बाँचिरहनु भएको हुन्छ त्यसै कारणले डिप्रेसनमा पुगिरहनु भएको हुन्छ नि त अब यो यो कुराहरूलाई चाहिँ हामीले वास्तविकतालाई कसरी अँगालेर अगाडि जीवनलाई अगाडि लैजाने उज्यालो भनेको त हाम्रो ठाउँबाट खोज्ने हो नि त बल्ने भनेको त आफूभित्रबाट हो नि त हामीले न नबलेको कारणले चिन्ता हुनु पऱ्यो न धेरै के अरे भोलि बल्छ कि बल्दैन भन्ने कारणले चिन्ता हुनु त राम्रो होइन भनेपछि धेरै जस्तो पीडा त्यो कारणले हुन्छ नि त त्यो भएर वर्तमानमा सहज तरिकाले जीवन कसरी जिउने भन्ने तरिका चाहिँ राम्रो छ कि अङ्क ज्योतिषमा फेरि मैले आज अङ्क ज्योतिषजी हुनुहुन्छ होइन यो विज्ञानमा सङ्गत छ होइन यो चाहिँ पूर्वीय दर्शन भन्दा पनि विज्ञानसँग रहेर तपाईँले नजिकबाट निहाल्नुहुन्छ होइन प्रकृति र विज्ञानमा रहेर तपाईँहरू निहाल्नुहुन्छ आजको युग परि अब फलानोलाई फलानो हुन्थ्यो भनेर पत्ताउने युग पनि होइन होइन आजको जेनेरेसनले कारक खोज्छ एकदम त्यसको कारक तत्त्वहरू खोज्न थाल्छन् टिका लाउँदाका फाइदा खोज्छन् नलाउँदाका बेफाइदा भन्न सक्नुपर्छ टुपी पाल्दाका फाइदा खोज्ला नफा
नपाल्दाको बेफाइदा भन्न सक्नु पर्ला, जनै लाउँदाका फाइदा भन्नु पर्यो, नलाउँदाका बेफाइदा यो हुन्छ है छोरा भनेर भन्न सकिए मात्र त्यो हाम्रा सन्ततिले ग्रहण गर्छन्, होइन? ए बाबु तिमीले हिजो यो थियो, हाम्रो बाउले बाजेले पनि गरेको, हाम्रो पिता पुर्खाले गरे भने नगर्दा के हुन्छ भन्ने प्रश्न आउँछ। यस्तो छ सागर सर, कस्तो छ भने एउटा बिलिफ सिस्टम भन्ने हुन्छ कि, बिलिफ सिस्टम भनेको कस्तो भने हामीलाई हामी जन्मेदेखि अहिलेसम्म हाम्रो दिमागमा एउटा कुनै सबै धर्महरूले चाहिँ हाम्रो दिमागमा चाहिँ यो राम्रो यो नराम्रो भनेर हाम्रो दिमागमा भरिदिएको छ कि, होइन? अब हामीलाई कतिपय कुराहरू चाहिँ हामीलाई लाग्छ त्यस्तै लाग्छ कि हामीलाई पनि, होइन? तर त्योभन्दा पनि फरक लाइफ पनि छ है, फरक तरिकाले पनि बाँच्न सकिन्छ है भन्ने कुरा यो बिलिफ सिस्टमबाट हामी निस्किनै सकिरह हुँदैन कि। अब हामी जबसम्म बिलिफ सिस्टमबाट निस्किँदैनौँ तबसम्म हाम्रो गुणै निस्किँदैन। एउटा कुरा, अब कुनै भगवान् बुद्धले, हामी बुद्धलाई भगवान् मान्छौँ नि त, होइन? भगवान् बुद्धले चाहिँ अब कुनै देवी देवतालाई भाकेर चाहिँ उहाँले ऊ गर्नुभएको भए उहाँ के हुन्थ्यो, एउटा भक्त मात्रै हुनुहुन्थ्यो कि, बुद्ध भन्ने नै हुनुहुन्थ्यो कि। हामीले स्वस्तिकलाई बुद्धको छातीमा हामीले उल्टो स्वस्तिकको चिन्ह देख्छौँ नि, होइन? जो नाजीहरूले प्रयोग गरेका थिए, होइन? भनेपछि त्यो हामीले चाहिँ स्वस्तिक भनेर, लक्ष्मीको स्वरूप भनेर हामीले चाहिँ घर घरमा चाहिँ हामीले स्वस्तिक बनाएर बसेका छौँ, होइन? उल्टो स्वस्तिक चाहिँ बुद्धको छातीमा छ, भनेपछि आत्मावादी र अनात्मावादी भयो नि त। भनेपछि यो तपाईँको बिलिफ सिस्टम भन्ने यस्तो हुन्छ कि जुन हामीलाई जड बनेर बसेको हुन्छ हाम्रो दिमागमा, कि त्यो कुरा हाम्रो परिवर्तनको कुराहरू देख्दै देख्दैन कि, जसको कारण हामी त्यहीँभित्र त्यही घुलमिलमा आफ्नै जीवनलाई नबुझिकनै जीवन सिद्ध्याएर पशुपतिमा लासमा पुगिसकेको हुन्छ कि, चितामा पुगिसकेको हुन्छ। कम्तीमा बुझौँ न, बुझ्नलाई के बिग्रिया छ कि, होइन? हामीले क्रिस्टियनिटीलाई बुझ्नलाई के बिग्रिया छ, बुद्धिज्मलाई बुझ्नलाई के बिग्रिन्छ, होइन? म हिन्दू हो, म हिन्दूमै छु, तर मैले हिन्दू भने मैले बुझ्दैमा यो फलान थोक भएछ यो थोक भएछ भन्नु चाहिँ हाम्रो अगाडि बढ्ने क्षमतालाई नै एउटा ब्रेकअप गरिरहेछ नि त, होइन? बुझ्दा केही पनि हुँदैन। हामी एउटा कुण्डलिनीको साधक भएछ, हामी त कुण्डलिनीको साधना गर्छौँ नि त, होइन? सातवटा चक्र हुन्छ, माथि बसेर तल हेर्दा त ए वस्त्रको आधारमा हामीले धर्म छुट्याउने हो, यो यो धर्मावलम्बी रहेछ, यो धर्मावलम्बी रहेछ, होइन? यो चाहिँ यस्तो रहेछ भन्ने कुरा हामीले त त्यसरी हेर्ने हो नि त, कुण्डली विज्ञानबाट हेर्ने हो नि त। भनेपछि विशेष निश्चय नै यहाँले भन्नुभयो, समयानुकूल र यतिखेर समय जे चल्दैछ, युग जता जाँदैछ, त्यसलाई पनि हामीले फलो गर्नुपर्छ एकदम, होइन? मैले मेरो अर्थ यो पनि होइन धर्म परिवर्तन गर्नुपर्छ भन्ने पनि होइन, आफ्नो धर्म परिवर्तन त आमा परिवर्तन हुन्छ भने मात्र धर्म परिवर्तन हुन्छ। तपाईँ जन्मदा हिन्दू भएर जन्म हो, तपाईँको कर्म, तपाईँ कर्म हिन्दू गर्दै हुनुहुन्छ, अनि तपाईँ बेधर्मीको इसारा गर्नुभयो भने त तपाईँ जस्तो म हिन्दूकै कोखमा चाहिँ किन जन्मेँ त के, म क्रिस्चियन पनि त धर्म थियो, मुसलमान अरू पनि धर्महरू थियो, बुद्धिज्म पनि थियो, भनेपछि मैले आफ्नो आमालाई त छोड्नु मिल्दैन नि त, तर बुझ्न चाहिँ मिल्छ कि मेरो छिमेकीहरू नि त उहाँ पनि, होइन? उहाँहरूप्रति मैले चाहिँ त्यस्तो घृणित भाव राख्नुपर्ने, होइन? अथवा उहाँहरूप्रति चाहिँ मैले चाहिँ ऊ गर्नुपर्ने, ढुङ्गा हान्नुपर्ने, अथवा चाहिँ त्यस्तो खालको भाव निकाल्नुपर्ने कारण छैन। जस्तो हिलिङ गर्न आउनेहरूमा हजुर युवाहरूको जुन आकर्षण देखिँदैछ, तपाईँहरूकोमा आउनुहुन्छ, धेरैले रोजगारी नपाएका अथवा प्रेममा असफल भएका अथवा विदेश जान खोजेको, विदेश जानै पाइएन, बाउले मेरो भनेको कुरा टेर्दैनन्, आमाले मेरा कुरै सुन्दैनन् भन्नेहरू पनि होलान्। कति छोरी मान्छेहरू यसो हेर्छौँ हामी पशुपतितिर झोला बोकेर दौडिरहेको क्या, एकदम होइन, ज्योतिष कहाँ धाइरहेको पनि देख्छौँ। तपाईँका कति जाउँछन्? आउनुहुन्छ, त्यस्तै आउनुहुन्छ, विशेष गरी अब परिवारमा फ्यामिलीमा श्रीमान श्रीमती पनि मिल्न नसकेको केसहरू पनि आउनुहुन्छ। मोहनीलाई चाहिँ भन्नुहुन्छ, मोहनी त होइन, मोहनीमा पनि कस्तो आकर्षण गराइदियो भन्नु होला, आकर्षण होइन, यस्तो चाहिँ अब जस्तो अब हामीले वैदिकबाट हेर्ने भने अब माङ्गलिक दोषहरूको कारण, विभिन्न दोषहरूको कारणले हामीले एनालाइसिस गर्नु, तपाईँको अङ्क ज्योतिषले के भन्छ? अङ्क ज्योतिषमा पनि अब अङ्क ज्योतिषले त के भन्छ भने यो डिभोर्स केसहरूलाई इजी रूपमा हेर्छ अङ्क ज्योतिषले चाहिँ, है? किनभने तपाईँको नमिलेर पनि मिलेर बस्नुहोस्, मिल्दैन मिल्न चाहिँ तर मिलेर बस्नुहोस् भनेर हुन्छ कि हामीले, किनकि तपाईँहरू यो कुराहरूमा पाँच बाई पाँच जोडेपछि दस दुई दुई चार भने जस्तो हुन्छ, तपाईँहरू मिलेर बस्नु भन्ने नै कुरा हुन्छ, यो यो यस्तो छ भनेर हामीले त एउटा देखाइदिने। तर पनि एउटा नयाँ कुरोमा चाहिँ छ नि सागर सर, यो कस्तो भने बाटो मान्छेहरूले पढिसक्ने गरिसक्ने गरिसकेको हुन्छ तर बाटोमा अल्मलिरह हुन्छ कि, उनीहरूले कसरी अगाडि बढ्ने, होइन? कसरी निकास निस्किन्छ, मेरो भित्र पोलेर बसिरहेको हुन्छ कि शरीरमा उसले लिएर, कि यत्रो पढिसक्यो जब छैन, यत्रो पढिसक्यो यो छैन, यत्रो ज्ञान छ काम छैन, होइन? अब लाजहरू डरहरू, होइन? ला यो खास हाम्रो हिलिङबाट चाहिँ भगाउने नै त्यही हो, डर शरीरमा भएको र रोग, होइन? अनि त्यसपछि यो विभिन्न किसिमको चिन्ता,
जे हो यथार्थ देखाइदिनुहुन्छ, यथार्थ देखाइदिन्छ हामी। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, हजुर हजुर। यो कार्यक्रमको बसाइको क्रममा आज हामीले पशुपतिको बारेमा धेरै चिरफार गऱ्यौँ, हजुर होइन, B13 मुआजा लिएको जग्गा खाली नगरेको विषयलाई हामीले राम्रो नजिकबाट हेर्ने प्रयास गऱ्यौँ एकदम हजुर। जस्तो यो बिचमा हामीले भविष्यवाणी गर्दा यहाँले गरेको भविष्यवाणी सन्दीप लामिछानेले विश्व रेकर्ड राख्छ भनेर भन्नुभएको थियो, त्यो पुरा भयो, त्यसको लागि यहाँलाई बधाई छ, धन्यवाद, बधाई। अब विशेष गरी यहाँले भने जस्तै अङ्क ज्योतिषका आधार हिलिङका कुराहरू भए होइन, यथार्थ परक हुन्छ भन्ने कुरा पनि हो, विज्ञान र आजको युगको कुराहरू गर्नुभयो होइन। अन्त्यमा मैले सोध्न बिर्सेको, यहाँले भन्न खोजेको कुरा केही छ भने छोटकरीमा? होइन, त्यस्तो त केही छैन सागर सर, हामी बसी पनि रहन्छौँ बेला बेलामा होइन, यो केही छैन। र एउटा चाहिँ के छ भने हामीले कुनै पनि जस्तो हामी एउटा हिचकिचाउने, अगाडि बोल्नलाई डराउने होइन, कुनै बच्चाहरू हाम्रो घरमा पनि हुन्छ नि त, बोल्नलाई डराउने, अगाडि चाहिँ नि अब कुनै अगाडि केही काम गरौँ भन्दाखेरि पनि हिम्मत नहुने होइन, कन्फिडेन्स नहुने भन्छ कि त्यस्तोलाई, त्यस्तोहरूको कुनै समस्याहरू छ केही छ भने निर्धक्कसँग मेरो त्यहाँ पशुपतिमा ऊ छ, आश्रम छ इटापाखामा, त्यहाँ चाहिँ यहाँहरूले आफ्नो बच्चाहरूलाई लिएर, बच्चाहरू आफै पनि आउन सक्नुहुन्छ, पैसा छैन भने निशुल्क निशुल्क पुरै भयो। र त्योभन्दा अरू चाहिँ मैले दिने भनेको चाहिँ ट्रेनिङहरू दिन्छु, विशेष गरी लामा फेरा भयो, रेकीहरू भयो होइन, अनि हिलिङको, अनि त्यसपछि अङ्क ज्योतिषहरू पनि पढिरहनु भएको हुन्छ। अब त्यो चाहिँ अब न्यू जेनेरेसन, मैले अहिले योभन्दा पछाडि मात्रै एउटा प्याकेज बनाएर स्कुल र कलेजहरूको लागि फ्रीमा सित्तैमा चाहिँ मैले गएर 45 मिनटको एउटा प्याकेज पनि बनाउँदैछु, जसमा चाहिँ मैले बच्चाहरूले कसरी आफ्नो भविष्यलाई निर्धारण गर्ने भन्ने तरिका पनि मैले एउटा दिन सक्छु। यसरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सँगै हुन्छ भनेर प्रतिबद्धता पनि जनाएका छौँ, यो जनाउँछौँ। एकदम एकदम हजुर हजुर हजुर, मैले यो चाहिँ एउटा प्लानिङमा छु, यो चाहिँ म चाँडै नै एउटा स्कुलहरू जस्तो बुक फ्री डे पनि छ नि त फ्राइडे होइन, त्यो दिनमा चाहिँ हामी धेरै बच्चाहरूलाई राखेर उनीहरूलाई चाहिँ यही कुराहरू, हाम्रो लाइफ के हो, लाइफमा कसरी अगाडि बढ्ने, अब यसमा हामीले धर्मलाई पनि सँगसँगै लाने हो, हामीले धार्मिक भन्दा पनि धर्मलाई बुझ्ने गरी, उनीहरूले बुझ्ने गरी बुझाइदिने हो नि त हामीले होइन, धर्म भने यो हो, यसरी धर्मलाई हामीले यसरी मान्नुपर्छ, नैतिक शिक्षा त हाम्रो त हटिसकेको छ, त्यसमा थोरै थोरै नैतिक शिक्षाको कुराहरू पनि होला होइन, आजभोलि बच्चाहरूले त्यो कुरा बुझ्नै पा हुँदैन, यो कुराहरू चाहिँ हामीले दिनु जरुरी छ। हजुर, समय दिनुभयो, विशेष गरी आज अङ्क ज्योतिष अम्बिका ढकालजीलाई हाम्रो दर्शकबिन। आजको बसाइको क्रममा हामीसँग अङ्क ज्योतिष जो अम्बिका ढकाल, जसले चर्चित भविष्यवाणी गर्नुभएको थियो, त्यो भविष्यवाणी थियो युवा क्रिकेटर सन्दीप लामिछानेले यो क्रिकेटको यो विश्वकपको दौरानमा विश्व रेकर्ड राख्छन् भनेर उहाँले भनेको कुरा सत्य साबित भएको छ। उहाँको केन्द्र पशुपतिमा छ, यहाँले बिहान 8 बजेदेखि 11 बजेसम्म हरेक कुरा निःशुल्क रूपमा सेवा लिन सक्नुहुन्छ, पाल्नुहोला, सेवा लिन सक्नुहुन्छ। र उहाँले निकट भविष्यमा विद्यालयहरूमा एउटा परियोजनाकै रूपमा लगेर क्लास लिँदै हुनुहुन्छ, त्यहाँ अङ्क ज्योतिषका बारेमा साना साना भाइ बहिनीहरूलाई जानकारी दिने उहाँको प्रयास हुन्छ, जसलाई सहयात्रीको रूपमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सँगै उहाँसँग उहाँको औँला समाएर सँगै हिँडेर सँगै लाने प्रतिबद्धता पनि जाहेर गरेको छ। उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रमको यो बिट मार्दा मार्दै आउने साउन 1 गतेदेखि 32 गतेसम्म पाशुपत क्षेत्रमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा विभिन्न तीर्थस्थलहरूबाट ल्याएको जललाई पशुपतिनाथ भगवान श्रीका शिरमा चढाउनको लागि जलको व्यवस्था युवा सङ्घले मिलाएको छ। त्यसका लागि पशुपति क्षेत्रको भुवनेश्वरी प्राङ्गणबाट जल लान सक्नुहुन्छ। यो कार्यक्रम आयोजना भइरहेको जानकारी गर्दै आजको कार्यक्रम आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक च्यानल, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया पनि त्यहाँ जनाइदिनु। आजका अतिथि अम्बिका ढकालसँगै म सागर पनि भोलि बिहान यसै समय भेट्ने वाचक छन्। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।